साइन्सले आज धेरै प्रगति गरिसकेको छ र हामीले हरेक दिन एउटा प्रगतिको बाटोमा अघि बढिरहेको छौँ। तर साथसाथै हामीले आफ्नो इन्टरनल पावर पनि गुमाइरहेको छौँ, जस्तै निर्णय लिने क्षमता। आज हाम्रो अगाडि यति धेरै इन्फर्मेसनहरू छ जसको कारणले गर्दाखेरि कुन राइट इन्फर्मेसन कुन रङ इन्फर्मेसन हामीलाई थाहा छैन र हामी आफ्नो जीवनको ठुल्ठुलो डिसिजन हामी अरूमा भर पर्नु परिरहेको छ, जसको कारणले आज हाम्रो आफ्नो फुल लाइफ बाँचिरहेको छैन। तर निर्णय लिने क्षमता आज जति ह्रास भइरहेको छ, हामीले इतिहासमा हेर्ने हो भने ठुल्ठुलो योद्धाहरू पनि कुनै परिस्थितिमा निर्णय लिन सक्नु भएको थिएन। जस्तै महाभारतमा पनि जब कौरव र पाण्डवको युद्ध भयो, कौरव असत्यको बाटोमा थियो भने पाण्डव सत्यको बाटोमा, र भगवान श्रीकृष्णले पाण्डव पक्षलाई साथ दिनुभएको थियो। तर भगवान श्रीकृष्णले त्यो महाभारतको युद्धमा के देख्नुभयो भन्दाखेरि चाहिँ कौरव पक्षमा यति ठुल्ठुलो योद्धाहरू हुनुहुन्थ्यो, जस्तै भीष्म पितामह, गुरु द्रोणाचार्य, हैन, गुरु कृपाचार्य, हैन, अश्वत्थामा, यस्तो यस्तो महान योद्धाहरू हुँदाहुँदै पाण्डव पक्षले कौरव पक्षलाई जित्न इम्पोसिबल थियो। अब के गर्ने? अब ठुलो योद्धा द्रोणाचार्य, गुरु द्रोणाचार्यलाई मृत्यु आवश्यक थियो। अब भगवान श्रीकृष्णले के भन्नुभयो भन्दाखेरि चाहिँ गुरु द्रोणाचार्यको कमजोरी भनेको उहाँको छोरा अश्वत्थामा। अश्वत्थामाको मृत्यु भयो भन्ने समाचार गुरु द्रोणाचार्यलाई दियो भने पक्कै पनि गुरु द्रोणाचार्य कमजोर हुनुहुन्छ र यो प्लानमा युधिष्ठिरको मद्दत लिने कोसिस गर्नुभयो। युधिष्ठिर, महाराज युधिष्ठिरलाई चाहिँ हैन अश्वत्थामाको मृत्यु भयो भन्ने इन्फर्मेसन चाहिँ गुरु द्रोणाचार्यलाई दिन लगाउनु भयो। तर महाराज युधिष्ठिर हैन सत्य बोल्ने मान्छे, कहिले पनि उहाँले असत्य बोल्नु भएन र मान्नु भएन। र अब के गर्ने भन्दाखेरि साँच्चै नै एउटा अश्वत्थामा हात्तीको मृत्यु भयो। अनि त्यसपछि युधिष्ठिर महाराजलाई चाहिँ अब यो इन्फर्मेसन दिन लगाइयो। युधिष्ठिर महाराजले द्रोणाचार्यको अगाडि के भन्नुभयो भन्दाखेरि चाहिँ अश्वत्थामाको मृत्यु भयो, हात्ती पनि हुन सक्छ, मान्छे पनि हुन सक्छ। यो इन्फर्मेसन सुन्दाखेरि गुरु द्रोणाचार्यले अगाडिको पार्ट मात्रै सुन्नुभयो र पछाडिको पार्ट सुन्ने बेलामा ठुलो शङ्ख बज्यो। शङ्खको धुनमा उहाँले पछाडिको पार्ट सुन्नु भएन र अगाडिको सुन्ने बित्तिकै उहाँ कमजोर हुनुभयो, आफ्नो हतियार राखिदिनु भयो, जसको फाइदा दृष्टद्युम्नले उठाउनु भयो र उहाँको मृत्यु भयो। भनेपछि यस्तो महान योद्धाहरूले पनि हैन अलिकति तुरुन्तको क्षणमा निर्णय लिन एकदमै गाह्रो भयो उहाँहरूलाई। भनेपछि आजको मनुष्य, जबकि हामी त योद्धा पनि होइन, हामी त महान पनि होइन, हामी त एउटा एकदमै साधारण मान्छे र आजको यति धेरै इन्फर्मेसनको युगमा हामी कसरी राइट इन्फर्मेसन लिन सक्छौँ होला। त्यसैले त्यतिखेर गुरु द्रोणाचार्यले के गल्ती गर्नुभयो भन्दाखेरि पछाडिको मेसेज सुन्नु भएन, अगाडिको मात्रै सुन्नु भयो। हो त्यस्तै आज हाम्रो जीवनमा यति धेरै सोशल मिडियाको हमला छ, हामीलाई यति धेरै इन्टरनेटबाट हामीलाई इन्फर्मेसनहरू छ, हामीले कुन राइट इन्फर्मेसन हो कुन रङ इन्फर्मेसन हो छुट्याउनै सकेको छैनौँ। र जब हामीले त्यो छुट्याउन सकेको छैनौँ अनि डेली हामी इन्फर्मेसन चाहिँ हामी आफूलाई लिएकै छौँ, हामीलाई थाहा पनि छैन कि त्यो इन्फर्मेसन हाम्रो ब्रेनमा गएर हामीले स्टोर गरेको हुन्छौँ र चाहिने बेलामा हामीले जब डिसिजन लिन्छौँ यताबाट पनि एउटा आवाज निस्किरहेको हुन्छ हाम्रो ब्रेनबाट, अर्कोबाट पनि आवाज निस्किरहेको हुन्छ, तर सही आवाजलाई हामी चिन्न सक्दैनौँ। एउटा हाम्रो भित्रबाट एउटा सही आवाज पनि निस्किरहेको हुन्छ, तर त्यो सही आवाज पुरै इन्फर्मेसनको बीचमा हुन्छ। अनि इन्फर्मेसनहरूको बीचमा एउटा सही आवाज, एउटा सही बाटो देखाउने डिसिजन हामी चिन्दैनौँ। त्यही भएर आज हामीले यो सोशल मिडियाको हमलाबाट अलिकति बच्नै पर्छ। हामीले अलिकति यो हुन्छ नि फास्ट रिलहरू हामी हेर्छौँ नि हैन, हामी एउटा इन्टरटेनमेन्टको नाममा यस्तो यस्तो प्रोग्रामहरू हेरिरहेको छौँ। हामीले यो बिर्सिनु हुँदैन कि यो सबै हाम्रो ब्रेनमा गएर स्टोर हुन्छ र राइट टाइममा हामीलाई यही चिजले पजल बनाइरहेको हुन्छ। त्यसैले आजको हामीले निर्णय लिन नसक्नुको सबैभन्दा ठुलो कारण भनेको सोशल मिडिया यति धेरै हामी युज गरिरहेको छौँ, इन्टरनेटबाट यति धेरै इन्फर्मेसनहरू हामी कलेक्ट गरिरहेको छौँ, जसको कारणले सही मौकामा हामी डिसिजन लिन सकिरहेको छैनौँ। अर्को, हामीले लिसनिङ पावरलाई हामीले बढाएको छैनौँ। महान गुरु द्रोणाचार्यले राम्ररी सुन्ने कोसिस गर्नु भएन हैन, उहाँले आधी मात्रै इन्फर्मेसन सुन्नुभयो। तर त्यतिखेर त लडाई थियो, त्यतिखेर त कोलाहल थियो, त्यतिखेर त वातावरण नै त्यस्तै थियो। तर हाम्रो वातावरण त त्यस्तो छैन नि त।
हाम्रो अगाडि त यस्तो कोलाहल भरेको लडाई क्षेत्र छैन नि त। हामी आफ्नै मनभित्रको लडाई क्षेत्रमा चाहिँ अवश्य छौँ र यसको कारणले गर्दाखेरि हाम्रो यो भित्रको लडाईको द्वन्द्वमा हामी सुन्ने ताकत आज गुमाइरहेको छौँ। आज हामी कसैको कुरा एकछिन सुन्छौँ भने त्यो किन सुन्छौँ भन्दाखेरि कहिले मेरो बोल्ने पाली आउँछ र म मेरो कुराहरू एक्सप्रेस गरौँ र त्यो क्रममा हामीले त्यो हाम्रो अगाडिको मान्छेको बानी व्यवहार उसको भित्रको मनको कुराहरू हामीले बुझ्न गुमाइरहेको छौँ। जब हामी कसैको कुरै सुन्दैनौँ भने उसको मनको कुरा हामी कसरी बुझ्न सक्छौँ? उसले के भित्रबाट उसको इन्टेन्सन के हो मलाई भेट्ने, मसँग काम गर्नुको उसको इन्टेन्सन के हो, यो सबै कुराहरू जब उसको कुराहरू हामी घन्टौँ ध्यान लगाएर सुन्छौँ नि, एउटा न एउटा क्लु हामीले वास्तवमा भेटिरहेको हुन्छौँ। तर आज हामीले गुमाइरहेको छौँ लिसनिङ पावर, किनकि आजको यो जुन टेक्नोलोजी, आजको यो इन्फर्मेसनको युग हैन, आज जति विकसित हुँदैछ त्यति हामी आफ्नो इन्टरनल पावर गुमाइरहेको छौँ। त्यही भएर लिसनिङ पावर आज हामीले गुमाउनुको कारण हामीले सही निर्णय लिन सकेको छैनौँ। एउटा सिचुएसनलाई नि हरेक एङ्गलले हामीले हेर्नु जरुरी छ। महान गुरु द्रोणाचार्यले सिचुएसनलाई हरेक एङ्गलले हेर्नु भएन। उहाँले म अश्वत्थामाको हैन शरीरलाई हेर्न चाहन्छु पनि त भन्न सक्नुहुन्थ्यो नि। उहाँले आफ्नो सोचलाई अलिकति यो विपक्षीको एउटा कूटनीतिक चाल पनि हुन सक्छ भनेर पनि त बुझ्न सक्नुहुन्थ्यो नि। तर उहाँले सिधै त्यो कुरालाई पत्यार गर्नुभयो र सरेन्डर गरिदिनु भयो। हो त्यस्तै हामीले हरेक एङ्गलबाट त्यो सिचुएसनलाई बुझ्ने प्रयास गर्नुपर्छ। हामी त एकहोरो एउटै सिचुएसन हामी हेरिरहेको हुन्छौँ। कसैले हामीलाई कुनै कामको लागि हामीले अफर गर्यो, अब हामीले त्यो प्रफिट मात्रै सोचिरहेको हुन्छौँ। तर त्यो मान्छेको इन्टेन्सन कस्तो छ, उसले मलाई किन प्रफिट हैन एउटा दिन खोजिरहेको छ, उसले म माथि यति धेरै फेभर किन गरिरहेको छ, हो यो कुरा पनि त बुझ्नु पर्यो नि। एउटा गलत मान्छेले हामीलाई सजिलै ठगेर गइरहेको छ किनकि हामी त्यो जुन सोच्ने शक्तिलाई युटिलाइज गरेको छैनौँ। अनि हामी भन्छौँ कि म सोझो भएर कसैले हेप्यो, म सोझो भएर हेपेको होइन, मैले मेरो क्षमता चिन्न सकेको छैन, ममा त्यो क्षमता छैन मान्छेहरूलाई चिन्न सक्ने, अलिकति सोचेर डिसिजन लिन सक्ने। त्यही भएर मान्छेले मलाई ठगिरहेको छ। त्यसैले सोझो हुनु पाप होइन, सोझो हुनु एकदमै राम्रो हो। कसैलाई नठग्नु, कसैप्रति राम्रो व्यवहार देखाउनु, दया देखाउनु, त्यो एकदमै राम्रो हो। त्यो दैवी गुणमा पर्छ। थोरै मान्छे मात्रै हुन्छ यस्तो गुणहरू लिएर आएको। तर यस्तो मान्छेले पनि अलिकति सिक्नुपर्छ, अलिकति सोच्न सक्नुपर्छ। सिधा सिधा कसैलाई विश्वास गर्यो भने हामी एउटा गलत काममा फसिरहेको हुन्छौँ र सही निर्णय लिन नसक्नुको कारण आज यो पनि हो कि हामी हरेक एङ्गलबाट हामी कुनै पनि सिचुएसनलाई हेर्न सक्दैनौँ। अर्को, समय लिनु जरुरी छ। समय लिनु जरुरी छ। हामीले आज तुरुन्त निर्णय लिन्छौँ। हामीलाई यस्तो धेरै छटपट हुन्छ कुनै पनि निर्णय लिन, तर हामी एकछिन हामीले यो मनको स्वभाव हो, मनको स्वभाव चञ्चल हुन्छ, एउटा मङ्की माइन्ड भन्छ हैन, मङ्की जस्तै हुन्छ। त्यसैले यो मङ्की माइन्डले मलाई चाहिँ एउटा गलत बाटोमा लगिरहेको छ, मैले अलिकति बस्नुपर्छ, अलिकति आफूलाई टाइम दिनुपर्छ, 1-2 दिन सोचौँ। अनि जब हामी टाइम लिन्छौँ नि, यो मङ्की माइन्ड आफै हराइरहेको हुन्छ। किनकि मङ्की माइन्ड भनेको, हाम्रो मन भनेको नि तुरुन्त गरिहाल्यो भने गरिहाल्यो, तर हामीले गरिनौँ र त्यसलाई अभोइड गर्यौँ भने फेरि माइन्डले त्यो कुराहरू बिर्सिरहेको हुन्छ। माइन्डले हामीलाई फेरि त्यो जालमा पार्दैन। त्यसैले 2-3 दिन हामीले समय लिनु जरुरी छ हैन। हामीले आफूलाई त्यो सिचुएसनमा राख्नु जरुरी छ। त्यो कुराहरू राम्रो हो कि होइन हैन, हरेक एङ्गल हो, यो यस्तो कुराहरू हामीले गर्नै पर्छ कुनै पनि कुराको निर्णय लिनुभन्दा अगाडि। र सही इन्फर्मेसन पनि हामीले लिनु जरुरी छ। सही इन्फर्मेसन गुरु द्रोणाचार्यले लिनु भएन। उहाँले विपक्षी दलको हैन जुन राजा युधिष्ठिरको मुखबाट सुन्नुभयो अनि विश्वास गर्नुभयो। तर लडाईँमा जे पनि हुन सक्छ। एउटा युद्ध भइरहेको छ भने कूटनीतिक चालहरू जे पनि हुन सक्छ, त्यो उहाँले बिर्सिनुभयो। र उहाँको स्वयं जुन दुर्योधनको पक्षले नै यति धेरै नराम्रो कार्यहरू गरेर नै त्यहाँ लडाईँसम्म पुगेको हो। त्यसैले उहाँले यो पनि बुझ्नु पर्थ्यो कि यो अपोजिट पार्टीले पनि मलाई यो छलमा राखेको हुन सक्छ। त्यसैले सही इन्फर्मेसन लिनु एकदमै जरुरी छ। त्यसैले आज हामीले काहीँ न काहीँ प्रगति त गरिरहेको छौँ। साइन्सले हाम्रो लागि आज यति फेसिलिटी त दिइरहेको छ, तर त्यो सबै फेसिलिटी शरीरको लेभलमा दिइरहेको छ। हामीले इन्टरनल लेभलमा हामीले काहीँ न काहीँ आफ्नो शक्ति आज गुमाउँदैछौँ। त्यसैले
हामीले यस्तो जीवन हामीले बाँच्नुपर्छ जहाँ चाहिँ हाम्रो इन्टरनल पावर हरेक दिन बढ्दै जाओस्। त्यसको लागि हामीले ध्यान गर्ने, हामीले प्रेजेन्ट मोमेन्टमा बस्ने प्र्याक्टिस गर्ने, जसको कारणले हामीलाई लिसनिङ पावर बढाउनमा मद्दत गर्छ। हामीले राइट इन्फर्मेसन लिने, हैन, यो तरिकाले हामीले सही निर्णय लिन सक्छौँ। एउटा सही निर्णय नै वास्तवमा एउटा राम्रो उज्जवल भविष्यको बाटो हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।